केन्द्रमा गठबन्धन फेरिएसँगै कोशी प्रदेशमा केदार कार्कीको सरकार थरासायी बनेको छ एमाले कार्कीको राजीनामा मागे पनि मुख्यमन्त्री कार्की भने राजीनामा नदिने अडानमा हुनुहुन्छ त्रियानब्बे सदस्यीय प्रदेश सभामा एमालेको चालिस कङ्ग्रेसको उनातिस माओवादीको तेह्र र रा, राप्रपाको छ सिट छ यस्तै एकीकृत समाजवादीको चार र जनता समाजवादी पार्टीको एक सिट छ कोशीमा सरकार बनाउन कम्तीमा सडचालिस जना आवश्यक पर्छ संविधानको धारा एक सय अडसठीको उपधारा पाँच अन्तर्गत कार्की मुख्यमन्त्री भनेकाले कोशीमा पुनः अर्को गठबन्धनको सरकार बन्ने वा मध्यावधिमा जाने भन्ने संवैधानिक अन्यल पनि छ यस्तै मध्य प्रदेशमा कङ्ग्रेसले मुख्यमन्त्री सरोज यादवलाई दिएको समर्थन फिर्ता लिइसकेको छ भने कङ्ग्रेसले समर्थन फिर्ता लिएपछि एमाले सरकारमा सहभागी भएको छ एमाले सहभागी हुँदा सरकार नढल्ने पक्का भए पनि मुख्यमन्त्री यादवले चौथो पटक विश्वासको मत लिनुपर्ने अवस्था भने आएको छ यता बागमतीमा कङ्ग्रेसले समर्थन फिर्ता लिएसँगै शालिकराम जम्मर कटेलको सरकार अल्पमतमा परेको छ सरकार जोगाउन वा नयाँ बनाउन छप्पन्न मत चाहिने बागमतीमा एमालेका सत्ताइस माओवादी केन्द्रका एक्काइस र एकीकृत समाजवादीका सात गरी सत्ता गठबन्धनसँग पचपन्न सिट छ चैत्र तेइस भित्र विश्वासको मत लिनुपर्ने मुख्यमन्त्री जम्बर कटेललाई मतको संकट छ यस्तै गण्डकीमा माओवादीले समर्थन फिर्ता लिएपछि सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकार अल्पमतमा परेको छ साठी सदस्यीय यस प्रदेशमा बहुमतका लागि एकतिस सिट आवश्यक छ यहाँ कङ्ग्रेसका सत्ताइस एमालेका बाइस माओवादी केन्द्रका सभामुख सहित आठ र राप्रपाको दुई सिट छ यो प्रदेशमा एमाले र माओवादीको उनातिस मत छ भने नयाँ सरकार बनाउन अरू दलका सांसद तान्नु पर्ने बाध्यता गठबन्धनलाई चौवालिस आवश्यक छ यहाँ एमआलए कङ्ग्रेस सत्ताइस माओवादी नौ नागरिक उन्मुक्तिका चार राप्रपा जसपा लोसपा र जनमतका तिन तिन तथा जनमोर्चा एकीकृत समाजवादी र स्वतन्त्र एक एक जना छन् यस प्रदेशमा सत्ता गठबन्धनको मतले मात्रै नयाँ सरकार बन्ने अवस्था छैन यस्तै कर्णालीमा भने माओवादी केन्द्रका राजकुमार शर्मा नेतृत्वको सरकार स्पष्ट बहुमतमा छ चालिस सदस्यीय प्रदेश सभामा माओवादीका तेह्र एमालेका दस र एकीकृत समाजवादीका एक सांसदको प्रष्ट बहुमत छ सुदूरपश्चिम प्रदेशमा कङ्ग्रेसका मुख्यमन्त्री कमल बहादुर शाहको सरकार अल्पमतमा परेको छ त्रिपन्न सदस्यीय यस प्रदेशमा कङ्ग्रेसका अठार माओवादी केन्द्रका सभामुख सहित एघार एमालेका दस नागरिक उन्मुक्तिका सात एकीकृत समाजवादीका चार राप्रपाका एक र एकजना स्वतन्त्र सांसद छन् बहुमत तका लागि यस प्रदेशमा सत्ताइस सिट आवश्यक पर्नेमा नयाँ गठबन्धन दलहरूसँग उक्त संख्या नपुग्ने स्पष्ट छ सरकार अल्पमतमा परेका प्रदेशहरूमा नयाँ सरकार बनाउन र जोगाउनका लागि निकै ठुलो खिजातानी हुने निश्चित छ इमेज समाचारका लागि मिरा बस्नेत काठमाडौँ